दुई पदलाई हामीले फेरि पनि यहाँ सिक्दैछौँ। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जब धर्मीहरू अधिकारमा हुन्छन् तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखित हुन्छ। सो दुष्ट को हो भन्ने कुरालाई हामीले अहिलेसम्म कतिवटा एपिसोड्सबाट सुनिसक्यौँ। किन भन्दाखेरि यो किन जान्न आवश्यक छ, हामीलाई अति नै आवश्यक छ भन्दाखेरि किनभने हामीलाई परमेश्वरले राज्य र धार्मिकताको खोजी गर्नु भन्नुभएको छ। धार्मिकताको विपरीत चाहिँ दुष्टता हुन्छ। सो हितोपदेश 11 को 23 पदमा यसरी लेखेको छ। हितोपदेश 11 को 23 पदमा धर्मी मानिसले असल कुराको मात्र लालसा गर्छ, तर दुष्टको आशा निष्फल हुन्छ। यो जो हामीले अलिकति हेर्यौं, इंग्लिशमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि द विकेड अर्न्स डिसेप्टिभ वेजेस बट वान हु सोज राइचियसनेस गेट्स 23 मैले 18 पढ्दा द डिजायर अफ द राइचियस एन्ड्स ओन्ली इन गुड, द एक्सपेक्टेसन अफ द विकेड इन wrath। सो यो हेर्दैछौँ है हामीले। धर्मात्माको इच्छा चाहिँ जहिले पनि अनन्ततामा असल कुरामा सकिन्छ, असल कुरामा पुग्छ, तर दुष्टको आशा चाहिँ क्रोधमा अन्त हुन्छ भनेको छ। दुष्टको आशा चाहिँ जहिले पनि क्रोधमा अन्त हुन्छ। सो डिजायर अफ द राइचियस, धर्मीजनको इच्छा, धर्मीजनको चाहना चाहिँ असल कुरामा। सो परमेश्वरको वचनले हामीलाई जुन कुरा असल छ, हामी जीवनमा प्रभावशाली हुनु, यदि हामी इफेक्टिभ हुन चाहन्छौँ लाइफमा, अनि परमेश्वरले हामीलाई इफेक्टिभ हुनु पनि भन्नुभएको छ। किनभने हामी इफेक्टिभ भएनौँ भने हाम्रो जीवनको उद्देश्यहरूलाई हामी पूरा गर्न सक्दैनौँ। सो त्यो उद्देश्यलाई पूरा गर्नको लागि चाहिँ हामीले हाम्रो लाइफमा इफेक्टिभनेस अथवा प्रभावशालीता हाम्रो जीवनमा चाहिन्छ। सो त्यो कुरालाई पत्रुसले पनि हामीलाई बताएको छ। पत्रुस र उसको साथीहरूको बीचमा, प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई हेर्दाखेरि उनीहरूको बीचमा एउटा कम्पिटिसन थियो। अनि त्यो कम्पिटिसन चाहिँ संसारिक हिसाबले थियो। संसारको हिसाबले उनीहरू माथि हुन चाहन्थे, उनीहरू ठुलो हुन चाहन्थे, उनीहरू भयङ्कर हुन चाहन्थे। तर प्रभुले कहिले पनि उनीहरूलाई त्यो हिसाबले गर्न दिनु भएन, तर उनीहरूलाई सिकाउनु भयो, धीरजसँगले प्रभु पर्खिनु भयो। प्रभुले हामीलाई कतिवटा कुरा तैँले यस्तो नगर भनेर भन्नुहुन्न, तर प्रभुले हामीलाई धीरजसँगले पर्खिनुहुन्छ कि कहिले चाहिँ यो मान्छेले कुरा बुझ्छ र बदलिन्छ। हामी त्यो कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ सामाको उखानमा हामी भेटाउँछौँ। एउटा व्यक्तिले असल बिउ त छरेको थियो, शत्रुले आएर शत्रुताको बिउ छर्दाखेरि चाहिँ उसको खेतालाई हामी गएर भन्छ त्यो खेतको मालिकलाई, हामी गएर त्यो सामाहरूलाई उखालौँ भन्दाखेरि होइन नउखाल, किनभने त्यो सामा उखालिहाल्छ, तिमीले राम्रो बिउलाई पनि उखाली पठाउँछ। सो प्रभुले पेसेन्टली पर्खिनुहुन्छ कतिवटा सिचुएसन्सहरूलाई। किन भन्दाखेरि किनभने प्रभुले त्यो सिचुएसनमा हामीलाई त्यति बेला इन्स्ट्यान्टली डिल गर्नु भने चाहिँ हामी उखेलिन्छौँ, हाम्रो एक्जिस्टेन्स नै हराएर जान्छ, हाम्रो डेस्टिनी नै भत्केर जान्छ। सो प्रभुले पेसेन्टली जसरी सामा र गहुँलाई पेसेन्टली बढ्न दिनुभयो। किन भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ ओरिजिनल सिड, वास्तविक बिउ जुन चाहिँ त्यो गहुँको, त्यो गहुँको बिउलाई चाहिँ कुनै पनि क्षति नहोस् भनिकन प्रभुले बढ्न दिनुभयो। त्यस्तै प्रकारले हाम्रो जीवनमा कतिवटा कुरा प्रभुले हामीलाई एकैचोटि पोइन्ट आउट गर्नुहुन्न, प्रभुले हामीलाई सिकाउनुहुन्छ, प्रभुले हामीलाई ज्योति दिनुहुन्छ। अनि ज्योति चाहिँ शिक्षा हो। अनि त्यो ज्योति दिनुहुन्छ, अनि त्यो ज्योतिमा हामी सिक्छौँ, त्यो ज्योतिमा हामी बढ्छौँ। अनि अघि मैले भन्दै थिएँ प्रभु यीशु ख्रीष्टको चेलाहरूको बीचमा एउटा के थियो भन्दाखेरि चाहिँ एउटा यस्तो किसिमको कम्पिटिसन थियो, जुन चाहिँ कम्पिटिसनमा चाहिँ को ठुलो हुने, को भयङ्कर हुने, को चाहिँ महान हुने भन्ने एउटा प्रतिस्पर्धा उनीहरूको बीचमा सधैँ नै चलिरहन्थ्यो। अनि त्यो प्रतिस्पर्धा चलेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले जहिले पनि एउटालाई खसालेर हुन्छ कि आफैलाई उचालेर हुन्छ,
अर्को भयंकर हुने कोसिस गर्थे। संसारमा त्यसरी नै मान्छे भयंकर हुन्छ। अन्त कि त आफूलाई उचाल्नु पर्यो कि चाहिँ अर्कोलाई खसाल्नु पर्यो हैन। एउटा लाइनलाई चाहिँ मतलब उसले कसो गरेर जसै गरेर पनि आफू चाहिँ माथि हुनु पर्ने संसारको तरिकै नै त्यही छ नि त। अन्त संसारमा थ्योरीजहरु पनि त्यस्तै जन्मियो, जस्तो कि एभोल्युसन थ्योरीले के भन्छ, सर्भाइभल अफ द फिटेस्ट, जो चाहिँ सबैभन्दा योग्यको छ त्यही मात्रै सर्भाइभ गर्छ भन्ने कुराहरू सिकायो भन्यो। अनि एक किसिमले यसो हेर्दाखेरि त्यस्तै नै देखिन्छ प्रकृतिमा, तर किन भन्दाखेरि चाहिँ त्यो चाहिँ पापको कारणले गर्दाखेरि हो। पाप भएको कारणले गर्दाखेरि चाहिँ यद्यपि सृष्टि आफै त पापको अधीनमा आएको थिएन, तर त्यसको मालिकले अधीनमा ल्यायो है, दुष्टताको अधीनमा ल्यायो। अनि त्यस कारणले गर्दाखेरि त्यो प्रक्रिया, त्यो प्रोसेस, सर्भाइभल अफ द फिटेस्ट हामी काहीँ न काहीँ देख्छौँ साँच्चै एउटा कुनै रूपमा, तर परमेश्वरले बनाउनु भएको वास्तविक कुरा चाहिँ त्यस्तो होइन। सो त्यो कुरालाई कसले रिस्टोर गर्न सक्छ भन्दाखेरि चाहिँ परमेश्वरको परिपक्व भएको छोराहरूले अथवा छोराछोरीले, किनभने मच्योर्ड सनले मात्रै गर्न सक्छ। त्यस कारणले गर्दाखेरि रोमीको किताब 8 अध्यायको 19, 20 अनि 21 पदमा हामीले गएर पढ्दाखेरि त्यहाँ के लेखेको छ, सृष्टिले के गरिरहेको छ, परमेश्वरको छोराहरू प्रकट हुने बाटो हेरिरहेको छ। सो दे आर लुकिङ, उनीहरूले हेरिरहेको छ कहिले चाहिँ त्यो छोराहरू प्रकट हुन्छ, व्हेन विल दे बी रिभिल्ड, उनीहरू कहिले चाहिँ प्रकट हुन्छ भन्ने कुरालाई हेरिरहेको छ। सो पत्रुसको जीवनमा पनि त्यस्तै थियो। पत्रुसको जीवनमा पत्रुसले आफ्नो व्यक्तिगत अनुभवबाट अनुभव गरेको थियो, व्यक्तिगत रूपमा यो कुरालाई अनुभव गरेको थियो। अनि पवित्र आत्माले जब उसलाई सिकाउन थाल्नु भयो, उसले त्यो चिठी आफै मात्रै सिकेन, तर हामीलाई पनि चिठी लेख्न लाउनु भयो पवित्र आत्माले। अनि त्यो चिठी आज हामीसँग पत्रुसको पत्रको रूपमा हामीसँग छ। अनि पत्रुसको पत्रलाई हामीले हेर्दाखेरि यसरी लेखेको छ, दोस्रो पत्रुस 1 अध्यायको 5 देखि लिएर हामीले 8 पदसम्म, दोस्रो पत्रुस 1 अध्यायको 5 देखि लिएर 8 पदसम्म पढ्यो भने एउटा मान्छे कसरी जीवनभरि प्रभावशाली, कसरी हामी लाइफ टाइम इफेक्टिभ हुन सक्छौं। जीवनभरि इफेक्टिभ हुनु अचम्मको कुरा है, किनभने जब हाम्रो उमेर ढल्छ, जब हाम्रो समय बितेर जान्छ, हाम्रो इफेक्टिभनेस पनि घटेर जान्छ। जस्तो कि उदाहरणको लागि एउटा मस्त जवानको शरीरमा जति बल छ त्यति त बुढो मान्छेकोमा हुँदैन नि त हैन। ऊ जसरी कुदेर जान सक्छ, एउटा वृद्ध मानिस कुदेर जान सक्दैन। किन? उसको स्ट्रेन्थको इफेक्टिभनेस के भयो, डिक्लाइन भयो अथवा ढलेर गयो, ढलेर जान्छ। त्यो एउटा प्रक्रिया हो। किनभने बाइबलले लेखेको छ, इट इज अपोइन्टेड फर अ म्यान टु बी बोर्न एन्ड टु डाई। मानिसको निम्ति जन्मिनु अनि मर्नु चाहिँ के भएको छ, अगाडिबाटै नियुक्त भएको छ। त्यो नियुक्ति यति साह्रो ठुलो नियुक्ति हो, परमेश्वरको ग्रेट प्लान हो। त्यसको विषयमा हामी कुनै दिन हेरौँला। त्यो परमेश्वरको ग्रेट प्लान हो। तर आज तपाईँ र म आज साँच्चै नै परमेश्वरको अगाडि हामी सधैँभरि, यद्यपि हाम्रो शरीरको बल घटेर जान्छ होला, हाम्रो देख्न सक्ने क्षमता घटेर जान सक्छ होला, तर हाम्रो इफेक्टिभनेस चाहिँ, हाम्रो स्पिरिचुअल इफेक्टिभनेस चाहिँ कहिले पनि नघट्न सक्ने एउटा साँचा बताएको छ। पत्रुसलाई प्रभुले साँचा दिनुभएको थियो, कीज दिनुभएको थियो। अनि त्यो कीलाई चाहिँ उसले 5 देखि लिएर 8 पदसम्म बताएको छ है। यसरी लेखेको छ, म पढ्छु। यही कारणले तिमीहरूले सबै किसिमको प्रयत्नले तिमीहरूका विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृ स्नेहमा प्रेम थप। अनि 8 पदमा हेर्नुहोस् त के लेखेको छ, किनकि यी कुरा तिमीहरूमा प्रशस्तसँग छ भने हाम्रा प्रभु यीशु ख्रीष्ट चिन्ने ज्ञानमा तिनीहरूले तिमीहरूलाई बेकममा र निष्फल तुल्याउने छैन। त्यो 8 पदलाई म इङ्ग्लिसमा पढ्छु ल।
For if these qualities are yours and are increasing, they keep you from being ineffective or unfruitful in the knowledge of our Lord Jesus Christ. So Bible ले भन्दैछ यदि यो गुण चाहिँ तिम्रो हो अनि त्यो चाहिँ वृद्धि भइरहेको छ भने चाहिँ त्यसले चाहिँ तिमीलाई इनइफेक्टिभ हुन दिँदैन। इनइफेक्टिभ भनेको चाहिँ तिम्रो जीवनको प्रभाव घट्दैन भनेको। यो 8वटा गुणलाई यदि हामीले ल्यायो भने चाहिँ यो 8वटा गुणलाई चाहिँ यदि हामीले हाम्रो जीवनमा राखेका छौं भने चाहिँ हाम्रो मर्ने दिनसम्म पनि हामी इफेक्टिभ हुन्छौं, प्रभावशाली। जस्तो कि अहिले हामी प्रभुको महान दासहरूलाई देख्छौं नि, जसको काम एकदमै इफेक्टिभ छ। पौललाई हेर्नुहोस्, पत्रुसलाई हेर्नुहोस्, उनीहरूले गरेको कामहरू के छ, अझै पनि इफेक्टिभ छ। इफेक्टिभ छ, त्यसको भ्यालु नै गर्दैन। मैले अस्ति तपाईलाई एउटा कुरा बताउँदै, संसारमा सेकेन्ड ह्यान्ड नहुने चिज चाहिँ के हो भनेर मैले सोध्दै थिएँ। एउटा यो फोन किनेर मैले भोलिपल्ट कसैलाई बेच्यो भने के भन्छ यसलाई? सेकेन्ड ह्यान्ड भन्छ। किनभने त्यो युज्ड हो नि त, युज्ड हो, सेकेन्ड ह्यान्ड भइहाल्छ। तर तपाईले सुन किनेर सुन बेच्नु भने सुन कहिले पनि सेकेन्ड ह्यान्ड हुँदैन। यो तिमीले सुन, यो चाहिँ के भने, यो चाहिँ सुन तिमीले हिजो लगाएको, आज चाहिँ अब तिमीले यो 10,000 रुपियाँमा किनेको, भोलि चाहिँ म 10,000 रुपियाँ दिन्छु, मतलब 5,000 मात्रै दिन्छु भन्नु मिल्दैन। किनभने त्यो यस्तो भ्यालुएबल छ, त्यसलाई कसैले सेकेन्ड ह्यान्ड नै भन्न सक्दैन। या एउटा करेन्सी, एउटा नोट होइन, जस्तै ब्रान्ड न्यू नोट 100 रुपियाँको भ्यालु कति हुन्छ? 100 कै हुन्छ। तर त्यही नोट चाहिँ थोत्रै पुरानो छ, अलिअलि छ, साइडमा च्याप्दै 100 रुपियाँको भ्यालु कति हुन्छ? 100। मतलब भन्नु मतलब त्यसको इफेक्टिभनेस चाहिँ घटेन। किन घटेन? त्यो नोटको भ्यालु किन घटेन भन्दाखेरि किनभने नोटको ग्यारेन्टी चाहिँ कसले दियो? गभर्नमेन्टले दियो, फेडरल गभर्नमेन्टले दियो है, एउटा गभर्नरले दिएको छ, एउटा ट्रेजरीले दिएको छ। सो के भयो? त्यो नोट जस्तै पुरानो हुँदाखेरि पनि घट्दैन। किन? त्यसको त्यो नोटको नयाँपना र त्यसको कडकपनाले त्यसको भ्यालु डिटरमाइन गरेको होइन, त्यसको मूल्यलाई त्यसले तय गरेको होइन, त्यसको मूल्यलाई तय गर्ने एउटा गभर्निङ बडी छ। त्यस्तै प्रकारले हाम्रो जीवनको प्रभाव पनि सधैँभरि नै प्रभावशील रहन्छ। किनभने यो वचन चाहिँ, यो चाहिँ केले ग्यारेन्टी दिइरहेको हुन्छ भन्दाखेरि चाहिँ, यो चाहिँ परमेश्वरको वचनले, स्वर्गले ग्यारेन्टी दिएको छ। तर त्यो हुनुको लागि चाहिँ यो 8वटा, त्यसको माथि भएको 8वटा गुण चाहिँ सधैँ नै रहनुपर्छ। सो इट इज अ 8 डाइमेन्सनल क्वालिटी। सो हामीले यदि हिब्रूको नम्बरलाई हेर्यो भने 8ले चाहिँ के देखाउँछ भन्दाखेरि 8ले चाहिँ परमेश्वर भन्ने वर्डलाई देखाउँछ। 8ले चाहिँ त्यो कुरालाई देखाउँछ। 8ले एउटा गेटवे पनि देखाउँछ है, त्यसलाई हेट भन्छ हिब्रू भाषामा भने चाहिँ। सो त्यसले एउटा गेटवे देखाउँछ, त्यसले परमेश्वर भन्ने कुरालाई देखाउँछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पनि 8वटा डाइमेन्सन नै छ। सो न्युमेरोलोजी तपाईँलाई भनेको होइन मैले, अब हिब्रूको त्यो शब्दको अर्थ एकदमै गहिरो छ। तरै भए तापनि हामीले यहाँ पनि पत्रुसले 8वटा क्वालिटी बताएको रहेछ। नम्बर 1 भनेको छ फेथ भनेको छ, भर्च्यू भनेको छ, नलेज भनेको छ, सेल्फ कन्ट्रोल, स्टेडफास्टनेस, गडलीनेस, ब्रदरली लभ अनि लभ। सो के भनेको छ अब यहाँ 8वटा गुण बताएको छ। सो यहाँ हामी यदि प्रभावशाली हुनु हो जीवनमा भने चाहिँ हाम्रोमा यो गुणमा चाहिँ हामीले सधैँ वर्कआउट गर्नुपर्छ। वर्कआउट यो सेल्भेसन भनेको चाहिँ यो ठाउँमा हो। किनभने कोही बेला हामी एउटा कुरालाई हासिल गर्छौं तर अर्को कुरालाई गुमे पठाउँछौं। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यही किसिमले तिमीहरूका सबै किसिमका प्रयत्नले तिमीहरूको विश्वासमा, सो यो तिम्रो विश्वासलाई उत्तम बनाउनुको लागि तिमीले सबै किसिमको प्रयत्न गर हैन। सो एउटा कुरा गरे, आज मैले प्रार्थना गरे, खै प्रार्थनाको उत्तर आएन त, नहुने रहेछ हैन है। के भन्दैछ, तिमी गरिरह, सबै किसिमको प्रयत्न गर। सो मतलब शारीरिक कुरा हैन यो, तर यो एउटा स्पिरिचुअल एक्सरसाइज हो, तर जो चाहिँ शारीरिक रूपमा देखा पर्छ।
एउटा यस्तो आत्मिकी अभ्यास, एउटा यस्तो आत्मिकी व्यायाम हो जो शारीरिक रूपमा देखा पर्छ। सो त्यसकारणले भन्दैछ यही कारणले तिमीहरूका प्रयत्नले सबै तिमीहरूका विश्वासमा नम्बर 1 है, तिमीहरूले सबै किसिमका प्रयत्नले तिमीहरूको विश्वास नम्बर 1 विश्वासमा विश्वास है। नम्बर 2 के भन्ने चाहिँ विश्वासमा चाहिँ के थप्नु अरे भन्दाखेरि चाहिँ सद्गुण थप्नु अरे। बाइबलले भन्दैछ तिमीले विश्वासमा सद्गुण थप्नु। परमेश्वरको वचनले हामीलाई भन्दैछ यहाँ फेथ विथ भर्च्यु भनेको छ। भर्च्यु भनेको चाहिँ असल सद्गुण। सो एउटा सुयोग्य पत्नी कहाँ पाउँछ भनेर अब सद्गुणको बारेमा त्यहाँ लेखेको छ नि हितोपदेश 31 अध्यायमा है, त्यहाँ एउटा खोज छ अनि सुयोग्य पत्नीको बारेमा उसको सद्गुणहरू बताएको छ। सो सद्गुण भनेको चाहिँ म राम्रो बोल्छु त्यति मात्रै सद्गुण होइन, सद्गुणभित्र यति बिघ्न कुराहरू छ। सो तिम्रो विश्वासमा चाहिँ के गर, तिमीले सद्गुण थप। अब विश्वास त शैतानले पनि गर्छ नि त होइन, त्यसरी लेखेको छ याकुबको किताबमा विश्वास त शैतानले पनि गर्छ र थरथर काम छ भनेको छ। तर त्यसको विश्वासमा चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यसको विश्वासमा सद्गुण छैन। चाहिँ तपाईँ र मेरो विश्वासमा र शैतानको विश्वासमा के फरक छ भन्दाखेरि शैतानको विश्वासमा सद्गुण छैन। अब शैतानले त स्पिरिचुअल र्यामको सबै कुरालाई देख्छ नि, त्यसले त परमेश्वरलाई पनि देख्छ, परमेश्वरको एक्जिस्टेन्सलाई पनि, त्यसलाई विश्वास गर्नु केही गाह्रै हुँदैन किन त्यसले देखिरहेको छ नि त आत्मिक संसारको एक एकवटा कुरालाई। तर हामीले देख्छौँ देख्दैनौँ नि। सो अब मैले नदेखिकन चाहिँ कसरी विश्वास गर्नु भन्दाखेरि चाहिँ अब त्यो विश्वासमा चाहिँ मैले सद्गुण थप्नुपर्छ अरे। यो कति साह्रो शक्तिशाली कुरा छ। सो अघि हामीले पढ्दैछौँ द डिजायर अफ द राइचियस एन्ड्स ओन्ली इन गुड। सो एउटा धर्मीजनको चाहना चाहिँ जहिले पनि असल कुराहरूमा आएर टुङ्गिन्छ, तर दुष्टको चाहना चाहिँ केसमा टुङ्गिन्छ अरे? क्रोधमा टुङ्गिन्छ, क्रोधमा। अन्त त बाइबलले भन्छ कुनै बाटो मानिसलाई सिधा देखा पर्ला तर अन्तमा त्यसले कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ। देख्नु त सिधा देखिरहेको छ, देख्नु त सही देखिरहेको छ, देख्नु त राम्रो देखिरहेको छ, तर पुर्याउनु चाहिँ कहाँ पुर्याउनेछ? मृत्युमा। अन्त त हामी लाइफमा डिसाइड गर्न सक्दैनौँ कतिवटा कुरा, अनि हामी कसैको मन राख्नुको लागि, कसैलाई खुसी पारिदिनको लागि हामी सम्झौता गर्छौँ। एउटा निर्णयमा जब मान्छे उभिन्छ नि, त्यो निर्णयमा उभिनु भन्ने कुरा चाहिँ यति साह्रो ठुलो कुरा हो, ठुलो कुरा। म एउटा बाउ हो अनि म मेरो छोराछोरीलाई लिएर एउटा निर्णयमा उभिनु भन्ने कुरा कति साह्रो चुनौतीपूर्ण छ। किन म अनुभव गर्छु त्यो कुरालाई? किनभने एउटा शिक्षा दिँदैछ, त्यो शिक्षामा अब हामीले यो कुरा नगरौँ, यो कुरा हामीले बन्द गरौँ हामी भन्छ है। तर त्यो नानीको चाहना पनि छ, उसको पनि आफ्नै इच्छाहरू छ, अनि त्यो नानीप्रतिको मेरो माया स्नेह पनि छ, अनि त्यसलाई ब्यालेन्स गर्नु यति साह्रो चुनौतीपूर्ण हुँदो रहेछ। अब उसलाई साह्रो परिरहेको छ। तिमीले अब मैले भनिरहेको कुरा मैले भनेको कुरा मेरो छोराछोरीलाई पालन गर्न साह्रो परिरहेको छ। अनि एउटा बाउको शारीरिक हिसाबले चाहिँ तैँले यति पनि माया नगरेको, यति पनि नगरेको भनेको जस्तै एउटा विचार आउँछ। तर फेरि अब अर्को हिसाबले चाहिँ अब त्यो कुरा उसको जीवनमा स्थापित हुनको लागि चाहिँ मैले एउटा ठोस निर्णय लिनुपर्ने हुन्छ। यो जो विश्वासमा सद्गुण भन्ने यो चाहिँ एकदम सफ्ट खालके, हामीलाई कस्तो लाग्छ भने यो कुराहरू चाहिँ एकदम सफ्ट खालके सजिलोसँगले एउटा बोतलमा पानी हालेको जस्तो होइन, तर त्यो चाहिँ एउटा छिनोले नि यस्तो नफुट्ने ढुङ्गा फुटाएको जस्तै हो। त्यो छिनो चलाउनु नजान्दाखेरि त्यो कोही कोही बेला मार्तलले आफ्नै हातमा लाग्छ, छिनो भुत्ते हुन्छ है। त्यो ढुङ्गालाई चिसल गर्नु हो, इट्स लाइक चिसलिङ अ स्टोन। एउटा ढुङ्गालाई खिप्नु अथवा त्यसलाई छिनो लगाएर है, त्यसमा छिनो लगाएर एउटा कुनै पनि ढाँचामा ढाल्नु जस्तै हो। एउटा बोतललाई पानीले भरेको जस्तो यो सजिलो कुरा होइन। सजिलो कोही कोही बेला हामीलाई कस्तो लाग्छ भने विश्वासको कुरा एक कुरा चाहिँ एउटा धारामा बग्दै गरेको पानी यसो थापेर बोतल भर्नु छ होइन। इट इज लाइक चिसलिङ अ स्टोन। अन्त त पावलले भनेको छ जबसम्म तिमीमाथि यीशु ख्रीष्टको रूप बनिँदैन, मलाई के भएको छ? प्रसुतिको वेदना जस्तो। एउटा भनौँ न पावलले मूर्ति त बनाउँदैन थियो, तर एउटा मूर्ति बनाउने मान्छे, मूर्ति होइन एउटा ढुङ्गालाई खोप्ने मान्छेले हामी देख्छौँ यस्तो
कस्तो खोपेर कस्तो अचम्मको नक्सा बनाएको हुन्छ। बलुवामाथि कतिजनाले बलुवामा गर्छ, बलुवामा एउटा कर्नी ल्याएर ठ्याप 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 उसले सजिलो बनाउँछ, उसको पनि मेहनत छ धेरै, तर एउटा पहरामा चढेर पहरा फुटाएर ढुङ्गामा खोप्नु भन्ने कुरा त अब कस्तो कुरा हो नि त है। सो हामीले पनि जीवनमा परमेश्वरको कुराहरू चाहिँ तल गएर एउटा समुद्रको किनारमा गएर बलुवामा मजाको, कतिजनाले बलुवामा देखेको छ तिमीहरूले, बलुवामा बनाएको हुन्छ नि मजाको घरहरू, मान्छेको नक्साहरू सजिलोसँगले बनाएको हुन्छ। तर त्यसको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो छाल आउँदाखेरि त्यसको अस्तित्वै रहँदैन। अन्त त बाइबलमा भनेको छ जब विपत्तिको बाढ आउँछ त्यति बेला दुष्टहरू त रहँदैन भनेको छ। तर परमेश्वरको कुरा चाहिँ चट्टान हो, अनि चट्टानमा चाहिँ त्यो छिनो हान्नु भन्ने कुरा कतिपल्ट छिनो उध्याउनु पर्ने हुन्छ। एउटा प्रसुतिको वेदना जस्तै हुन्छ, किनभने उसले त्यहाँ एउटा ढाँचा देख्दैछ, उसले एउटा रूप देख्दैछ, उसले त्यहाँ जीवन देख्दैछ, त्यसलाई खोपेर निकाल्नु। सो यो जुन 8वटा क्वालिटिज भने नि है, विश्वासमा चाहिँ सद्गुण अरे, अनि सद्गुणमा फेरि ज्ञान पनि भन्दैछ। सो यो सद्गुण चाहिँ त्यतिकै ज्ञान बिनाको छैन। यो सद्गुणसँग चाहिँ के छ, नलेज छ। कसको नलेज भन्दाखेरि परमेश्वरको ज्ञान हो त्यो चाहिँ। सो एउटा खोप्ने मान्छेले, मैले अघि भन्दै थिएँ नि, उसले छिनो र हम्बर ल्याएर एउटा चट्टानलाई खोप्दैछ, ढुङ्गालाई खोप्दैछ, तर त्यो खोप्दै गर्दाखेरि उसलाई थाहा छ के खोप्दैछ भनेकन, कहाँ खोप्नु पर्ने हो, कहाँ चाहिँ के गर्नुपर्ने हो, कहाँ चाहिँ फुटाउनु पर्ने हो, कति ठाउँ खोप्नु पर्ने हुन्छ, कति ठाउँ फुटाएर उकाउनु पर्ने हुन्छ। सो के छ, यो कुरा उसले जान्दैछ। सो यो हाम्रो व्यक्तिगत जीवनको कुरा पनि हो। यो हाम्रो व्यक्तिगत जीवन, कतिजना मान्छे एकदमै सफ्ट हार्टेड हुन्छ, यति साह्रो ठुलो क्वालिटी हो, एकदमै नम्र हृदयको, तर त्यही नम्र हृदय भएको चाहिँ फेरि पापमा पनि छिटो लडिहाल्छ, किनभने उसकोमा हृदयको सफ्टनेस चाहिँ छ तर नलेज अफ गड छैन। त्यसले गर्दा उसले चिन्नै सक्दैन के पाप हो र के पाप होइन भनिकन। सो हामी चाहिँ टेकन फर ग्रान्टेड लिइहाल्छौँ, हो यो मान्छे कस्तो नम्र हृदयको छ, हो पक्का हो, हामीले सिक्नुपर्छ। अन्त प्रभुले भन्नुभयो तिमीहरू पापको लागि चाहिँ, खराबीको लागि चाहिँ एउटा बालक जस्तै, तर समझको लागि चाहिँ तिमी हुर्किएको मान्छे जस्तै। एज अ लिडर तपाईँहरूले कसैलाई लिड गर्दै हुनुहुन्छ, यो कुरा हामीले जान्न जरुरी छ, हामीले जान्न जरुरी छ है। त्यसको मतलब यो नम्रताको गुण चाहिँ एकदमै नराम्रो गुण होइन, त्यो त एकदमै ईश्वरीय गुण हो, द्याट इज अ गडली नेचर। तर त्यो गडली नेचरलाई पनि इट हेज टु बी ट्रेन्ड विथ द नलेज अफ गड। ईश्वरीय प्रवृत्तिलाई पनि परमेश्वरको ज्ञानको तालिम पाएको हुनुपर्छ। आज हामी यही कुरा त सिक्दैछौँ त, साह्रो छ यो कुरा बुझ्नु, गाह्रो छ। कोही कोही बेला यस्तो लाग्छ यो वचनहरू चाहिँ हाम्रो लागि होइन, यो वचनहरू चाहिँ आउट अफ द वर्ल्डको कुरा होइन, यो चाहिँ एउटा यस्तो तालिम हो जुन चाहिँ तालिमले चाहिँ हामीलाई के गर्छ, हामी भित्र ठोस कुराहरू स्थापित गर्छ। मलाई थुप्रोजनाले फोन गरेर भन्नुहुन्छ है, वचन सुन्दा सुन्दा बिचमा सुन्नै मन पर्दैन, यति साह्रो कठोर हुन्छ भनेर है। तर भए पनि हामी सुन्छौँ अनि सुनेकोले हाम्रो जीवनमा सुधार ल्याएको छ। उहाँहरूको सिन्सियर कमेन्ट हो, म त्यसलाई सम्मान गर्छु, सत्य हो, किनभने त्यो चाहिँ के हो, एउटा सद्गुणमा ज्ञान ल्याएको जस्तै हो। सो हामी सिकौँ, हाम्रो जीवनमा यो कुरालाई सिकौँ। हामीलाई परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ प्रभावशाली होस्, हामी इफेक्टिभ होस्। अघि यही कुरालाई पत्रुसले कसरी गर्दै थियो, धक्कामुक्कीको साथमा गर्दै थियो। उसले अर्कोलाई ढकेलेर हुन्छ कि आफूलाई उचालेर हुन्छ कि उसले त्यो प्रकारले गर्दै थियो यही कुरा। तर अब के भयो, त्यो कुरा बदल्यो, इट स्टार्टेड टु चेन्ज। जब उसको जीवनमा पवित्र आत्माले भर्यो, त्यहाँदेखि उसले रियल कुरालाई बुझ्न थाल्यो। होइन भने चाहिँ हाम्रो जबरजस्तीले, हामीले ठेलेर घचेटेर के गरेर हुन्छ, हामी त्यसरी गर्ने कोसिस गर्छौँ, हुँदैन। त्यहाँदेखि हामी जीवनको प्रभाव नै घटेर जान्छ। त्यहाँदेखि मानिसले हामीलाई देख्दै गर्दाखेरि मूर्ख, झगडालु, रिस्सा देखा पर्न थाल्छ। अनि यो कुरा पनि हामी इम्प्रुभ नगरेको कारणले गर्दाखेरि के हुन्छ भने कतिजनाको मान्छेको सुरुको दिनहरूको जुन जीवनको प्रभाव हुन्छ, अन्तमा गएपछि त्यो प्रभाव हुन छोड्छ। हामीले संसारलाई लिड गर्नुपर्ने छैन, हामीलाई त्यो संसारको के भन्नु, राज्यलाई हामीले हासिल गर्नुको लागि यो गुणहरू होइन,
तर यो चाहिँ परमेश्वरको राज्यको गुणहरू हो। यो गुणमा हामी बढ्यो भने चाहिँ हामीले इनहेरिट गर्छौँ। प्रभुले भन्नुभएको छ नि, धन्य धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरू के हो? ब्लेसेड आर द पुअर इन स्पिरिट। यो हुँदाखेरि त अब हामीलाई यस्तो सबै कुरा हामीबाट लगिएको छिनिएको जस्तै अनुभव गर्छौँ। तर यहाँ अब के छ, हामीले यो थप्नु भन्दा चाहिँ नलेजसँग सेल्फ कन्ट्रोल अरे है, नलेजसँग अब ज्ञानसँग प्रभुले के थप्नु भन्नुभयो? यहाँ चाहिँ धीरज, संयम थप्नु भन्नुभयो। संयम, सो बुद्धिमा संयम। सो अब बुद्धि पनि लगायो, तर अब भए पनि हामीलाई धीरज चाहिन्छ। धीरज यो गुण चाहिँ नि यति साह्रो हामीलाई चाहिएको हो कि यो गुणले मात्रै हाम्रो निर्णयलाई इटर्नल बनाउन सक्छ। हामी सबै कुरा बुझिसकेको हुन्छौँ, तर हामी फेल भएको ठाउँ चाहिँ एउटा ग्रेटेस्ट फेलियरको ठाउँ नै के हो? संयम। किनभने अब परमेश्वरको कुराहरू चाहिँ अन्तमा मात्रै प्रकट हुन्छ नि त। अन्तमा मात्रै त्यो फराकिलो र साँगुरो बाटोको डेस्टिनेसन चाहिँ कहिले थाहा पाउँछ? अन्तमा भनेको छ नि त। फराकिलो बाटोले पनि के भनेको छ? फराकिलो बाटोले चाहिँ भेटाउने थुप्रै हुन्छ, तर कहिले चाहिँ मृत्युमा पुर्याउँछ? अन्तमा। सुरुमै मृत्युमा पुर्याउने हो भने को चाहिँ हिँड्छ? फराकिलो बाटो हिँड्छ? हिँड्दैन नि। पापको कन्सिक्वेन्सेस चाहिँ अहिले यहाँ पृथ्वीमा फटाफट देख्ने हो भने कसले चाहिँ पाप गर्छ? गर्दैन नि। नानीलाई एउटा यो तातो भाँडा नछु भन्दाखेरि के गर्न जान्छ? उसले त्यसलाई छुनु नै चाहन्छ, तर उसको त्यो छुएपछि हात पोल्छ, पिल्चिन्छ। अर्को पालि चिसो भाँडा देख्दाखेरि पनि ऊ के हुन्छ? त्यो भाँडाको छेउमै जानु चाहँदैन, किन? उसले कन्सिक्वेन्सेस थाहा पायो नि त। सो त्यस्तो सेपको कुनै भाँडा देख्यो भने चाहिँ उसले के सम्झिन्छ? यसले मलाई पोल्छ। यदि पाप पनि त्यस्तै हुनु हो भने चाहिँ कसैले पनि गर्दैन थियो, कसैले पनि गर्दैन थियो। तर पाप नगर्नुलाई चाहिँ हामीलाई ठुलो धीरज चाहिन्छ। फेरि ठुलो धीरज चाहिन्छ। पाप नगरी बस्नुको लागि चाहिँ वी निड लट अफ पेसेन्स। यति साह्रो बेसी हामीलाई सेल्फ कन्ट्रोल चाहिन्छ पाप नगरी बस्नुलाई। उदाहरणको लागि तपाईँ निन्दा गर्ने मान्छेहरूको बैठकमा गएर बस्नुहोस् त, शैतानले तपाईँको माइन्डमा पनि कतिवटा कुरा हालिदिन्छ, कतिवटा शब्द हालिदिन्छ, त्यो मान्छेसँगको घटना अनुभव। अनि अब त्यो नगर्नुको लागि चाहिँ के चाहिन्छ? सेल्फ कन्ट्रोल चाहिन्छ नि है। सेल्फ कन्ट्रोल चाहिन्छ। अन्त बाइबलले भनेको छ तिनीहरूको बैठकमा बस्दै नबस, नभए भने तिम्रो सेल्फ कन्ट्रोल के हुन्छ? इट क्यान बी ब्रोकन। त्यो भचाइन सक्छ। त्यसले गर्दा हामी त्यो सङ्गतिमै नबस्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको हो। अनि यसरी नै अब हामी के गर्छौँ? परमेश्वरको गुणमा बढ्दै जान्छौँ। यो चाहिँ 8वटा डाइमेन्सनल क्वालिटी छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी आफैलाई के भन्न चाहन्छ? लेट्स फोकस अन दिस। हामीलाई मान्छेले के भन्दैछ, हामीलाई यसले के भन्दैछ, फलानुले के भन्दैछ, त्यो सुन्ने हाम्रो काम होइन। त्यो सुन्ने काम नै होइन। तैँले सबैको कुरा नसुन, नत्र भने तेरै दासले तेरो निन्दा गरेको पनि तैँले सुन्छस् भनेको छ होइन? उपदेशकको कुरामा तैँले सबैजनाको कुरा सुन्नु थालेछ भने अनि के भयो? उसकै दासले पनि निन्दा गरेको सुन्छ। मान्छेको स्वभाव चाहिँ के छ भने काहीँ न काहीँ गएर काहीँ न काहीँ हामीले भनेको छैनौँ र हामीले त्यस्तो बेहोरा देखाएको छैनौँ र अरूको किन भन्नु? हामी आफैलाई हेरौँ न। हामीले गर्छौँ त अन्त निन्दा। हामीलाई भलाइ गर्ने मान्छेको पनि हामी निन्दा गर्छौँ, आमा बाउको पनि निन्दा गर्छ, गरिरहेको छ त अन्त। त्यसले गर्दाखेरि बाइबलले भने सबैको कुरा तैँले सुनिनरा, तर के गर्दिन हो? परमेश्वरको भयमान। सो त्यो भयभित्र चाहिँ यो छ, यो क्यारेक्टर्सहरू छ। अनि अब त्यसको बादमा अब यो डल्लै मैले एक्सप्लेन गर्नु थाल्यो भने त लामो हुन्छ एक्सप्लेनेसन, तर यसलाई हामी फेरि हेर्छौँ है। यो आउनेवाला दिनहरूमा हेर्छौँ। यसको यो सिरिजलाई अहिले हामीले सिकिरहेको छौँ है। अनि हामीले भन्दैछ, यहाँ भन्दैछ धीरज है। धीरजलाई चाहिँ कसले जोड्नु अरे भन्दाखेरि चाहिँ स्टेडफास्टनेसले। विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज है। सो के भन्दैछ अब? स्टेडफास्टनेस भनेको चाहिँ के हो? निरन्तरता। निरन्तरता। अब यो निरन्तरता चाहिँ कहिलेसम्म दिनुहुन्छ? कहिलेसम्म? टिल द एन्ड। अन्त त बाइबलमा भनेको छ अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। सो वचनमै लेखेको छ नि त।
हितोपदेश मत्तीको किताब 24 अध्यायको 13 मा होला सायद, हैन? अन्तसम्म स्थिर रहनेले के पाउँछ? उद्धार पाउँछ। सो स्थिरता चाहिँ कहिलेसम्म हो? अन्तसम्म। सो परमेश्वरको जे कुराहरू पनि छ नि कहिले प्रकट हुन्छ? एन्डमा, अन्तमा प्रकट हुनु भएको कारणले गर्दाखेरि हामीलाई धेरै स्थिरताको खाँचो छ। आज हामी प्रार्थना गर्दैछौँ, आज हामी संगतिमा, आज हामी होल नाइट प्रेयर, आज हामी वचन सिक्दैछौँ, आज हामी आराधना गर्दैछौँ। कहिलेसम्म? गर्दा कोही बेला कस्तो हुन्छ? वाक्कै लाग्छ नि, है? वाक्कै लाग्छ, सुन्नेलाई पनि, हेर्नेलाई पनि, गर्नेलाई पनि। तर यो चाहिँ कहिलेसम्म गर्नुपर्ने छ? अन्तसम्म हो नि त। अन्तसम्म 1-2 दिन त सो मजा आउँछ नि, अन्तसम्म रहनु भन्ने कुरा चाहिँ डिफ्रेन्ट थिङ हो। यो स्थिरता चाहिँ त्यहाँ आउँछ। हामीले सिक्दै गरेको गुण चाहिँ त्यहाँ छ नि त। तर हामी चाहिँ त्यहाँदेखि अरू स्किममा जान्छ मान्छे के, अब यो चाहिँ नहुने रहेछ, यसलाई अलिकति रङ्गीन बनाऊ, यसलाई अझै इन्ट्रेस्टिङ बनाऊ भन्नेहरूपट्टि लाग्छ है। तर त्यो चाहिँ के हो? त्यो चाहिँ अन्तसम्म, त्यो चाहिँ एउटा डेस्टिनेसन, एउटा यात्रा गरेको जस्तै हो। यात्रा गर्दाखेरि कोही बेला त्यो यात्रा यति साह्रो लामो हुन्छ। तर लामो यात्रा भयो भन्नेमा हामी बिचमा आफ्नो गाडी रोकेर फर्किँदैनौँ। तर हामी जबसम्म डेस्टिनेसनमा पुग्दैनौँ हामी जान्छौँ, त्यसरी नै जान्छौँ। समुद्रको यात्रा गरेकै हो। समुद्रको यात्रामा तपाईँले वरिपरि के देख्नुहुन्छ? पानी मात्रै देख्नुहुन्छ नि। त्यो नेभिगेटरलाई मात्रै थाहा छ, भित्रको पाइलटलाई मात्रै थाहा छ त्यसको डाइरेक्सन चाहिँ, त्यो पनि उसले कम्पासको भरमा छ, है? अन्त अब फर्स्टमा त्यो जहाजमा चढ्दाखेरि त कस्तो मजा आउँछ। म पनि हुनु चाहिँ चढेको छुइनँ जहाजमा चाहिँ। जहाजमा चढेर यात्रा गर्दा फर्स्टमा चाहिँ मजा आउँछ अरे, एक्साइटमेन्ट हुन्छ अरे, त्यहाँदेखि गिडिनेस हुन्छ अरे, के सबै एक्सपिरियन्स हुन्छ। तर त्यो बढ्दै जान्छ। अब लामो यात्रा हो, त्यो अब जस्तो ठुल्ठुलो कार्गोहरू सबै केसबाट उयो हुन्छ, सबै समुद्रबाट हुन्छ है, समुद्रबाट अब हुन्छ। अनि सबै त्यो समुद्रबाट अब किनभने त्यसले त टन्स एन्ड टन्स हावामा उडाएर लाने त अब त्यसले पनि बोक्छ टन। तर अब त्योभन्दा बेसी चाहिँ अब जहाजले बोक्छ। जहाज त अब सहर जत्रै हुन्छ, कोही जहाज त त्यत्रो ठुलो हुन्छ है, त्यसले यति बिघ्न माल सामान बोकेको हुन्छ। तर अब त्यसको यात्रा लामो पनि हुन्छ, त्यसको डाइरेक्सन पनि लामो हुन्छ। हामी पनि त्यही यो संसार भन्ने समुद्रमा यात्रा गरिरहेका छौँ। अनि कोही बेला के हुन्छ, यता हेरे पनि पानी, उता हेरे पनि पानी, कहीँ नै नपुगेको जस्तो लाग्छ। तर हरेक पल्ट हामी यात्रामा हुन्छ, हरेक पल्ट हामी अगाडि बढ्दै गरेको हुन्छौँ। म हिजो कसैसँग बात मार्दै थिएँ अनि मैले भन्दै थिएँ, कोही बेला हामी जीवनको अन्तिम पडाउमा दौडबाट बाहिर निस्किन्छौँ। हामीमा कसरी धीरज आउँछ भनेर चाहिँ हामीले याद राख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ। हामीमा यो के भनेको छ, आशामा आनन्द गर भनेको छ है, आशामा आनन्द। सो एभ्री डे हामी दौडिँदै गर्दाखेरि चाहिँ हामी यो विचारको साथ हामी बढ्यो भने हामीलाई दौडिन सजिलो हुन्छ कि यो चाहिँ मेरो अन्तिम पडाउ हो। आज सकेन तर भोलि पनि म के भन्छु, यो चाहिँ मेरो अन्तिम पडाउ हो। भोलि पनि सकेन, 5 वर्ष भइसक्यो, 10 वर्ष भयो, सकेन, तर म एभ्री डे के भन्छु, म अन्तिम पडाउ। त्यो भन्दा म साँच्चै नै आइपुग्छु। किनभने प्रभुले नै भन्नुभएको छ अन्तसम्म स्थिर। सो अन्तसम्म, सो त्यहाँसम्म स्थिरता चाहिन्छ। राम्रो पर्फर्मेन्स दिन्छौँ हामी जीवनको थुप्रो कुराहरूमा, राम्रो पर्फर्मेन्स दिन्छौँ, तर अन्तसम्म स्थिर रहनु भन्ने कुरा कति ठुलो कुरा हो। मान्छेको एउटा विवाह होस्, मान्छेको जीवन होस्, यो दिनहरूमा नि थुप्रो संसारमा यस्तो भइरहेको छ, मान्छेहरूको विवाहहरू विच्छेद भइरहेको छ। अनि त्यो देख्दाखेरि दुःख लाग्छ। 10 वर्ष भएको अरे, उनीहरू एकदमै सँगै अब प्रार्थना गर्ने, सँगै आराधना गर्ने मानिसहरू विवाह गर्यो। जीवन सबैजनाले देख्दाखेरि वाउ कस्तो दामी लाइफ। तर के भयो, 10 वर्षको बादमा त्यहाँ केही रङहरू आउन थाल्यो, त्यहाँ केही खियाहरू पर्न थाल्यो। समथिङ स्टार्टेड टु सो अप। के देखा पर्न थाल्यो? अस्थिरता देख्न थाल्यो। त्यसको लाइफ खालि 10 इयर्सको मात्रै थिएछ। यद्यपि 10 इयर्सको मात्रै त होइन लाइफ, तर के भयो, त्यो 10 इयर्सको लागि मात्रै
प्रिपेयर थिएछ उसको फर्स्टको दिन र उसको 10 वर्षको बादको जिन्दगी हामीले हेर्यो भने दुःख लाग्दो कुरा हुन्छ। त्यस्तो भइरहेको छ आज संसारमा। सो हामीले यदि बुझेनौँ भने चाहिँ हामी पनि त्यस्तै संसारकै शैलीहरू अपनाउँछौँ अनि हामीले परमेश्वरको कुरालाई राम्रोसँगले नबुझिकन हामीले जीवनमा ठुल्ठुलो निर्णयहरू लिन्छौँ अनि त्यो निर्णय चाहिँ हाम्रो लागि बादमा गएर एउटा फन्दा हुन्छ। त्यही निर्णय नै फन्दा हुन्छ। अन्त बाइबलले चाहिँ हामीलाई के भनेको छ? हामीले हाम्रो सारा हृदयले परमेश्वरलाई ट्रस्ट गर्नु, सारा हृदयले परमेश्वरलाई भरोसा गर्नु। हे मेरो छोरो, आफ्नै समशक्तिमा भरोसा नपर, तर आफ्नो सारा समशक्तिले तैँले परमेश्वरलाई भरोसा राख। तेरो सारा भरोसा चाहिँ परमेश्वरमा राख। हामीले राख्नु नसक्दाखेरि नि हामी अत्तालिन्छौँ, हामी समयसँग अत्तालिन्छौँ, हामी कतिवटा कुराहरूसँग अत्तालिन्छ अनि त्यो अत्तालिएको निर्णयहरू चाहिँ हाम्रो लागि एकदमै महँगो निर्णय हुन्छ। सो आजको यस बिहानी घडी यो 4वटा क्वालिटीलाई हामीले हेऱ्यौँ, यसलाई हामी अझै हेर्दै जान्छौँ, तर आज हामी यो कुराहरूलाई विचार गरौँ। हामी इफेक्टिभ हुनु हो। पत्रुसले भन्यो तिमी सधैँभरि नै इफेक्टिभ हुनु हो भने चाहिँ यो कुरालाई चाहिँ तिमीले ध्यान देऊ। त्यही कुरालाई पौलले फिलिपीको किताबमा पनि भनेको छ, त्यही कुरालाई याकुबले पनि भनेको छ। सो त्यही कुरालाई 3 जना व्यक्तिले भनेको छ। व्यक्तिले त भनेको होइन, तर 3 जना व्यक्तिद्वारा पवित्र आत्माले बोल्नु भएको छ है। सो हाम्रो लाइफमा इफेक्टिभ हुनु भने चाहिँ हामीले फोकस गर्नुपर्ने एरिया चाहिँ यो होइन भने चाहिँ हामी आँखाको शरीरको अभिलाषा, जीवनको सेखीको आधारमा मात्रै हामी जीवनको निर्णयहरू लिन्छौँ, जो चाहिँ हामीलाई सही लाग्छ। केही समयसम्म पर पनि जान्छ त्यो, तर पर गएपछि त्यो के हुन्छ? भत्ताबुङ नै हुन्छ। अनि त्यो चाहिँ हाम्रो लागि एकदमै गाह्रो कुरा हुन्छ, त्यो चाहिँ हाम्रो लागि एकदमै सहनै नसक्ने कुरा हुन्छ। सो आजको यस बिहानी घडी हामी परमेश्वरको वचनलाई हामीले सिकिरहेका छौँ। यो कुरामा हामी ध्यान दिउँ, यो कुरामा हामी बढौँ, यो कुरामा हामी विचार गरौँ, मनन गरौँ। यदि हामी गरेका छैनौँ, यदि हामीले यसलाई क्याजुअली लिइरहेको छौँ, यदि हामी सुन्न चाहिरहेका छैनौँ, धेरैपल्ट नै हामी सत्यतालाई नसुनेर नै ठिक पर्छौँ, तर सत्यतालाई सुन्न नचाहेर चाहिँ सत्यताको भ्याल्यु घट्दैन। कतिवटा सत्यता हाम्रो लागि यति साह्रो महँगो हुन्छ, सो बेटर नसुनौँ भन्ने जस्तै लाग्छ है। त्यो चाहिँ ढुकुर जस्तो स्वभाव मात्रै हो। ढुकुरले चाहिँ आँखा गाडी आउँदै गर्दाखेरि चाहिँ आँखा बन्द गरिदिन्छ अरे, समस्या आउँदै गर्दाखेरि चाहिँ आँखा बन्द गरिदिन्छ अरे, अनि समस्यालाई देख्दैन अनि समस्यै छैन सम्झिन्छ, तर त्यही नै उसको लागि दुर्घटना हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई साँप जस्तै चनाखो अनि बेडा हुनु भन्नुहुन्छ। 3टा क्वालिटी, त्यो 3टा क्वालिटी यदि हामीमा छ भने चाहिँ हामी कहिले पनि नि सत्यतालाई ओभरलुक गर्दैनौँ। म एउटा कुरा आजको बिहान तपाईँहरू सबैलाई भन्न चाहन्छु, डोन्ट ओभरलुक ट्रुथ। सत्यतालाई चाहिँ नि ओभरलुक नगरौँ। मैले नसुनेको जस्तो, मैले नदेखेको जस्तो, मैले थाहा नपाएको जस्तो गरेँ भने चाहिँ सत्यता घट्नेवाला छैन। सत्यता चाहिँ जस्तै गरे तापनि रहिरहन्छ। सो तपाईँले आज सिक्नुहुन्न, भोलिको दिनमा बहुतै महँगो दाम तिरेर सिक्नुपर्ने हुन्छ, यति साह्रो महँगो दाम तिरेर सिक्नुपर्ने हुन्छ। यो क्वालिटी सुन्दैछ नि अहिले हामी जस्ट ओके ल भनेर हामी त्यतिकै राख्न सक्छौँ कि चाहिँ हामी यसलाई अहिले सिरियसली सुनेर हामीले यसमाथि वर्कआउट गर्न सक्छौँ। सो हामीले आज सिक्यौँ कि दुष्टता एउटा धर्मीजनको इच्छा चाहिँ जहिले पनि असल कुराहरूमा रहन्छ अरे है, तर धर्मीजनको इच्छा चाहिँ जहिले पनि असल कुरामा गएर टुङ्गिन्छ भने चाहिँ दुष्टहरूको आशा चाहिँ क्रोधमा टुङ्गिन्छ। सो हामीले दुष्टताको आशा र धर्मीजनको आशाको भिन्नतालाई हेऱ्यौँ। यहाँ परमेश्वरको वचन पढाएर सुनेमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।